नमस्ते, म सुरज चौधरी। हजुरहरूलाई मेरो युट्युब च्यानल इजी म्याथमेटिक्स नेपालमा स्वागत छ। आज तपाईहरुलाई मैले प्रोबेबिलिटी सम्बन्धी क्वेशन लिएर आएको छु, जुन एसईई मा 2 मार्क्स गरेर 4 मार्क्स सोध्ने गरिन्छ। यो एकदम धेरै सजिलो हुन्छ, तर हामीले अलिकति थोरै नबुझेको अवस्थामा, टेक्निकल कुरा नजानेको अवस्थामा र अलिकति हामीले ध्यान नपुर्याएको अवस्थामा चाहिँ यो अलिकति गाह्रो हुने हुन्छ। तर आजदेखि जब यो भिडियो हेर्नुहुन्छ, हेरिसकेपछि पक्कै तपाईले ओहो यति सजिलो रहेछ भन्ने महसुस गर्नुहुन्छ र भोलिको एसईई मा तपाईले पक्कै यो क्वेशन सल्भ गर्न सक्नुहुन्छ भन्ने म पूर्ण विश्वस्त छ। अब लागौं हामी क्वेशन तर्फ। एउटा क्वेशन पहिलो लेखेको छ, अ कार्ड इज ड्रन फ्रम अ वेल स्टफ्ड प्याक अफ 52 प्लेइङ कार्ड्स। 52 पत्तीको एउटा गड्डीमा अथवा प्याकेटमा जुन 52 वटा तास हुन्छ, त्यो तास यसो फिर्दाखेरि व्हाट इज द प्रोबेबिलिटी दैट इट इज आइदर एन एस और किङ। या त एक्का या त किङ। एस भनेको एक्का र किङ भनेको बादशाह। भनेको एउटा गड्डीमा 4 वटा एक्का हुन्छ र 4 वटा बादशाह हुन्छ। हामीले कहिलेकाहीँ तास चाहिँ खेलेको हुनुपर्छ अथवा खेल्न जानेको छैनौं भने पनि पक्कै त्यो चिन्नु चाहिँ पर्छ। हामीलाई खेल्नु नआए पनि त्यो तास हामीले चिन्नु चाहिँ अत्यन्त जरुरी छ। त्यसैले जम्मा त्यसमा 52 वटा पत्ती हुन्छ र 52 वटा पत्ती मध्ये 4 वटा चाहिँ एक्का हुन्छ र 4 वटा बादशाह हुन्छ, 4 वटा गुलाम हुन्छ, 4 वटा मिसी हुन्छ, हैन। त्यसैगरी दुक्का पनि 4 वटा हुन्छ, तिर्की पनि 4 वटा हुन्छ। यी सबै तासहरु चाहिँ एकै नासको चाहिँ 4 वटा हुन्छ। जस्तै एक्का एकै नासको 4 वटा हुन्छ, बादशाह 4 वटा हुन्छ, मिसी 4 वटा हुन्छ, गुलाम 4 वटा हुन्छ, दहल 4 वटा हुन्छ, नहल 4 वटा हुन्छ। भने सबै तास चाहिँ 4 वटा हुन्छ। अनि हामीलाई जे सोधिएको छ त्यो चाहिँ हामीले यहाँ लेख्नु पर्ने हुन्छ। जम्मा टोटल कार्डलाई हामी एनएस ले डिनोट गर्छौं, जुन कति वटा हुन्छ 52 वटा हुन्छ। नम्बर अफ एस हैन, जसलाई हामी एनए लेख्न सक्छौं। एक्का भएको कारणले गर्दा यो चाहिँ कति वटा हुन्छ भन्दा 4 वटा हुन्छ। त्यसैगरी नम्बर अफ किङ हामी यसलाई एनके लेख्न सक्छौं। त्यो पनि कति वटा हुन्छ 4 वटै हुन्छ। अब हामीलाई सोधिएको चाहिँ के छ भन्दा प्रोबेबिलिटी अफ एस और किङ, हैन। के अरे एक्का आउने प्रोबेबिलिटी वा बादशाह आउने प्रोबेबिलिटी कति छ भनेर सोधिएको छ। अब यो हामीले सल्भ गर्दा के गर्नुपर्छ, जब और हुन्छ, और हुँदा हामीले जहिले पनि प्लस गर्ने। जस्तै एक्का आउने सम्भावना, जस्तै पीए प्लस पी, यसरी के हामी लेख्छौं। यसलाई मैले यतापट्टि लेखे पी ए और के इज इक्वल टु, जस्तै अब प्रोबेबिलिटी अफ एक्का ल्याउने सम्भावना भन्दाखेरि अब के लेख्नु पर्यो भन्दा एक्का भएको कारणले एनए माथि लेख्ने अपन एनएस, टोटल चाहिँ जहिले पनि मुनि लेख्ने। त्यसैगरी अब अर्को प्रोबेबिलिटी अफ किङ, बादशाह आउने सम्भावना कति छ भन्दा एनके लेख्ने, त्यसको मुनि एनएस यसरी लेख्ने। अब एनए भनेको कति वटा छ 4, त्यसैले 4, एनएस भनेको 52, फेरि यहाँ पनि एनके कति वटा हुन्छ 4 मुनि 52। अब एलसीएम लिँदा यहाँ 52 हुन्छ र मुनि 4 + 4 यसरी 8 आउँछ। गर्दाखेरि मैले यहाँ लेखे 4 + 4 8 अपन 52।
अब यसलाई हामी के गर्न सक्छौं भन्दा डिभाइड गर्न सक्छौं, काट्न सक्छौं। 4 दुना 8, 4 13 जा 52 भनेको यति गर्दाखेरि हाम्रो 2 नम्बर ट्याक्कै आइहाल्छ। त्यसैले यो एकदम धेरै सजिलो छ। पक्कै तपाईले यो मजाले बुझ्नुभयो। यदि तपाईले तास कहिले देख्नु नै भएको छैन भने पनि के सम्झिनु पर्यो भन्दा हरेक पत्ती चाहिँ 4 वटा हुन्छ। जस्तै 1 का 4 वटा, 2 का 4 वटा, 3 का 4 वटा, 5 4 वटा, 6 का 4 वटा, 7 4 वटा, 8 4 वटा, 9 4 वटा, 10 4 वटा, गुलाम 4 वटा, मिसी 4 वटा, बासा 4 वटा। र कहिलेकाहीँ हामीलाई के सोधिन्छ भन्दा रातो एक्का को सम्भावना। अब रातो चाहिँ एक्का कतिवटा हुन्छ भन्दा रातो एक्का 2 वटा, रातो बादशाह 2 वटा, रातो मिसी 2 वटा, रातो गुलाम 2 वटा। त्यसैगरी कालो पनि 2 वटै हुन्छ। प्राय हामीलाई यो मिसी, गुलाम, एक्का र बादशाहकै क्वेशनहरु धेरै सोधिने भएको कारणले गर्दा त्यो हामीले सरसर्ती हेर्यौं भने आइहाल्छ। अब अर्को छ There are 5 red and 3 white ball of same shape and size. एउटै शेप र एउटै साइजको चाहिँ 5 वटा रातो र 3 वटा चाहिँ सेतो बल एउटा झोलामा छ। 2 balls are drawn from the bag one after another. दुईटा बल चाहिँ एक पछि अर्को गर्दै झिकिन्छ विदाउट रिप्लेसमेन्ट। त्यो फेरि पुनः नराखिकन झिकेपछि त झिकेको झिकै हुन्छ भनेपछि पुनः नराखिकन हामी एउटा एउटा गरेर 2 पटक झिक्छौं। सो all the possible outcomes in tree diagram. अब जति पनि सम्भावित आउटकम्सहरु छ सबै चाहिँ केमा देखाउनु पर्यो? भेन डायग्राममा देखाउनु पर्यो। यो पनि एकदम सजिलो छ। पहिला हामीले लेख्नु पर्यो लेट red and white balls. Let red and white balls be denoted by R and W. अब हामीले रेड एन्ड व्हाइट बल्स बी डिनोटेड बाइ आर एन्ड डब्लु भनेर लेख्यौं। रातो बललाई आर ले डिनोट गर्ने र सेतो बललाई डब्लु ले डिनोट गर्ने। अब मैले यो माथिको क्वेशन मेटाएँ किनभने माथिको मैले गर्दिसके र तपाईहरुले पनि पक्कै बुझिसक्नुभयो। अब यहाँ ठाउँ नभएको कारणले मैले यहाँ मेटाएर माथि गर्ने भएँ। अब रातो बल कतिवटा छ भन्दा रेड बल इज इक्वल टु 5। त्यसैगरी व्हाइट बल इज इक्वल टु 3। टोटल बल इज इक्वल टु 5 प्लस 3 कति आयो? 8 आयो। अब यसलाई हामी डायग्राममा देखाउँछौं। डायग्राममा देखाउँदा एकदम सहज तरिकाले ध्यान दिएर तपाईले हेर्नु होला। म यहाँ त देखाउँदै छु। अब यति लेखिसकेपछि मैले यो पार्ट पनि मेटाएँ। तपाईले स्क्रिनशट लिन सक्नुहुन्छ अथवा भिडियो स्टप गरेर पनि यो क्वेशन र यो तल लेखिएका कुराहरु तपाईले आफ्नो कपीमा नोट गर्न सक्नुहुन्छ। मैले यो पनि मेटाएँ। अब हामी ट्री डायग्राम बुझौं। यसरी गोलो बनाउने। अब व्हाइट बल 5 वटा रेड बल छ, त्यसैगरी 3 वटा चाहिँ व्हाइट बल यसरी छ। अब तपाईले यस्तो गर्न सक्नुहुन्छ। अब यो माथिको हामीले रेड लेख्न सक्छौं यसरी रेड र यो हामी यसरी व्हाइट लेख्न सक्छौं। अब प्रोबेबिलिटी अफ
रेड इज इक्वल टु रातो कतिवटा छ 5 वटा छ त्यसैले हामी माथि 5 लेख्छौं र मुनि टोटल भनेको 5 + 3 कति हो 8 यसरी लेख्छौं। त्यसैगरी प्रोबेबिलिटी अफ व्हाइट सेतो कतिवटा छ 3 वटा 3 माथि लेख्छौं र टोटल 8 त्यसैले प्रोबेबिलिटी हामी यसरी निकाल्छौं। अब फेरि हामी दुई पल्ट झिकिएको छ बलहरु एकपछि अर्को त्यसैले हामी यहाँ फेरि अर्को पल्ट पनि यसो गर्छौं। यहाँ r नै लेख्छौं र यहाँ w लेख्छौं। अब यहाँ चाहिँ हामीले के बुझ्नु पर्यो भन्दाखेरि एकपल्ट त झिकिसक्यो। अब एकपल्ट झिक्दाखेरि रातो बल चाहिँ आयो अथवा बाहिर निस्कियो भनेर हामीले बुझ्नु पर्यो। अब रातो बल बाहिर निस्किदा यहाँ अघि 5 वटा थियो अब कतिवटा हुने भयो 4 वटा। एउटा बल त अघि झिक्यो झिक्दाखेरि रातो आयो त्यही भएर एउटा घट्यो भनेपछि टोटल कति भयो 7 भयो किनभने एउटा त झिक्यो त्यसैले 4/7 भयो। अब प्रोबेबिलिटी अफ व्हाइट अब सेतो आउने सम्भावना चाहिँ कति भन्दा एकपल्ट झिक्दा रातो आयो माथिल्लोमा सेतो त जतिको त्यति नै छ त्यसैले 3/7 यसरी हुन्छ। अब यहाँ पनि त्यसै गर्ने यहाँ r यहाँ w। अब यसमा चाहिँ हामीले के गर्नु पर्यो भने अघि चाहिँ रातो आयो भनेर हामीले मान्ने अब यसमा चाहिँ सेतो आयो भनेर मान्ने यसरी सेतो आयो भनेर मान्दाखेरि अघि कतिवटा थियो 3 वटा एउटा झिक्दाखेरि कतिवटा रह्यो 2टा मात्रै रह्यो भने अब यहाँबाट एउटा झिक्दाखेरि यहाँ 2 र 2 + 5 कति 7। यहाँ चाहिँ रातो आयो भनेर सम्झिम यसमा चाहिँ सेतो आयो भनेर सम्झिने। अब सेतो आउँदा रातो त कतिवटा छ जतिको त्यति नै छ जतिको त्यति नै भनेको 5 को 5 छ 5/7। यति गरेको तपाईहरुले पक्कै बुझ्नुभयो र यति गरिसके पछाडी हाम्रो क्वेशन सल्भ भइसकेको छ र यति हामीले यदि बुझ्यौं र यसरी सल्भ गर्यौं भने 2 नम्बर फेरि पक्का भयो किनभने यो प्रत्येक एक्जाममा आकै हुन्छ। मलाई पूर्ण विश्वास छ तपाईहरुले यो भिडियो स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेर्नुभयो र पक्कै बुझ्नुभयो र भोलिको एक्जाममा तपाईले सहजै गरेर यो 2-2 गरेर 4 मार्क्स ल्याउन सफल हुनुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ। र के पनि विश्वास छ भने अब तपाईले यो भिडियो शेयर गर्नुहुन्छ साथीहरुलाई पनि शेयर गर्नुहुन्छ र मन परेको खण्डमा लाइक शेयर र सब्स्क्राइब पनि गर्नुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ।